तपाईहरु अहिले हेर्दै हुनुहुन्छ एसटीभी सबैको साथी सबैको लागि महाकुलुङ क्षेत्रको एकमात्रै च्यानल एसटीभी। कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथसाथै यस च्यानलका भिडियोहरूलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सनु होला। धन्यवाद। यो देश यो सोलुखुम्बुमा नेपाली काङ्ग्रेसले धेरै वर्ष जितेको पनि हो, गरेको पनि हो, तपाईँहरूले के गर्नु हुँदो रहेछ भनेर दिएको पनि छ एकपटकलाई। त्यस कारण राम्रो गर्नुहुन्छ भने शुभकामना छ, नत्र हामी तयार छौँ गर्नलाई। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु। अर्को कुरा पनि म कुरा उठाउन चाहन्छु, माननीय मुख्यमन्त्रीज्यू, यो सूचीकरण सम्बन्धी हामी कुलुङ्गेहरू अलिक धेरै पर्तारिएका छौँ, अलिक धेरै हामीले पर्खेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू नेकपाका साथीहरूले धेरै पटक सोलुखुम्बुबाट जिताएर पठाएको छौँ, भोट माग्ने बेलामा गरिदिइहाल्छौँ भन्नुहुन्छ। भोट लगिसकेपछि कसैले पनि गरिदिएको छैन अहिलेसम्म, तर अलिकति अब दुई चार वर्ष आशा छ। हाम्रो हेमकुमारजीहरू, बुद्धिदायहरू, उत्तम दायहरू हुनुहुन्छ, त्यो गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने कुरुङ्गेहरू त्यसको धेरै चाहना राखेको छ। पहिलादेखि नै हामीले मुख्यमन्त्रीज्यूलाई धेरै भनेका छौँ, अब के कारणले अलिकति यसले मूर्त रूप दिएको छैन, मूर्त रूप पाएको छैन, यो गरिदिनुहुन्छ भन्ने पुरा हामीले आशा र भरोसा गरेका छौँ तपाईँहरूलाई। र फेरि पनि दोहोऱ्याउन चाहन्छु, विशेष गरेर यो ठाउँबाट अहिले हामीले निवेदन पनि मुख्यमन्त्रीज्यूलाई हामीले दिँदैछौँ, चाहिँ सम्पूर्ण माननीयज्यूहरू र गाउँका सम्पूर्ण प्रतिनिधिहरू राखेर यो मध्य पहाडी लोकमार्गलाई यसरी बिचमा तपाईँहरूले बिना पैसा राख्न चाहिँ अलिकति नमिल्ने हो। के कारणले, कसको कमजोरीले यसरी यो पैसा परेन? गएर तुरुन्तै तपाईँहरूले यस्तो व्यवस्था गरिदिनु भयो भने यो मध्य पहाडी लोकमार्गले एउटा मूर्त रूप पाउने थियो। पायो भने हामी सम्पूर्ण यो क्षेत्रको कुलुङ्गेहरू र उता भोजपुरतिरको कुलुङ्गेहरू हामी आपसमा जोडिन्छौँ। र मैले थापाको भोजपुर जाँदाखेरि यो बाटो खुल्यो भने काठमाडौँबाट आउँदाखेरि दोबाने खाटाङमा जान यहाँबाट अलिक सजिलो हुँदो रहेछ, छिटो हुँदो रहेछ। त्यस कारणले पनि यसमा अलिकति ध्यान दिइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र हस्पिटल त बनाइयो, अब समस्या के छ भन्दाखेरि डक्टरको समस्या हुन्छ, स्टाफ नर्सको समस्या हुन्छ। किनभने डक्टरहरू 50,00,000 खर्च गरेर पढेको हुन्छ, यहाँ आएर झिँगा धपाएर बस्न मन पराउँदैन। बस्दाखेरि पनि नम्बर लिनलाई कम एक डेढ वर्ष अथवा दुई तिन महिना बसेर फर्किहाल्ने चलन छ। यसलाई कसरी व्यवस्थित गरेर यो हाम्रो हस्पिटललाई सञ्चालन गरिदिने हो, यसको लागि पनि अब उद्घाटन मात्रै गरेर भएन, यसलाई व्यावहारिक रूपमा कसरी अगाडि बढाउने हो, यसको लागि पनि म विनम्र अनुरोध गर्दै मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।